कालेबुङ बेलाटारमा सम्पन्न हुने स्वतन्त्रता दिवस समारोह समितिको बिहिबार अर्थात् आज एक बैठक सम्पन्न भएको छ। देश आजादीको 78 वर्षगाँठको निम्ति आयोजक समितिको बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै समितिको मूल सचिव भुवन खनालले समारोहमा समावेश गरिएको विविध कार्यक्रमहरूबारे जानकारी गराएका छन्। कालेबुङले महापर्वकै रूपमा स्वतन्त्रता दिवस समारोह आयोजना गर्दै आइरहेको छ अनि पालन गर्दै आइरहेको छ। कालेबुङबाट कालेबुङमा विशेष गरेर यो स्वतन्त्रता दिवस आयोजना भएपछि अथवा स्वतन्त्रता दिवसको सुरुवातसँगै कालेबुङमा एउटा विराट पर्व नै सुरु भएको महसुस हुन्छ, आभास हुन्छ। र यहाँहरूलाई विदित होस्, यस वर्ष पनि हामी भव्य रूपमा कालेबुङमा स्वतन्त्रता दिवस पालन गर्न लागिरहेका छौँ र यसको निम्ति आज एउटा सभा सम्पन्न भयो। र अनि अघिबाटै अमीर बस्नेतज्यूले यसको जानकारी गराउनु भयो। बारुद थापाज्यू यसचोटि अध्यक्ष हुनुहुन्छ अनि मलाई महासचिवको पदभार दिएको छ। र विभागसँग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभागसित मिलेर कार्यक्रम आयोजक समितिको तर्फबाट यसचोटि हामी कालेबुङको मेलाटारमा 15 अनि 16 अगस्त दुई दिनव्यापी कार्यक्रम विगत वर्षहरू जस्तै अत्यन्तै भव्यता साथ विराट रूपमा विद्यार्थीहरूलाई लिएर, कालेबुङवासीलाई लिएर, सम्पूर्ण देशप्रेमी सबै सबैलाई समेटेर यो हाम्रो राष्ट्रप्रति हामी समर्पित छौँ अनि राष्ट्रलाई हामी श्रद्धा सधैँ नमन गर्छौँ, सम्मान गर्छौँ भन्ने एउटा सोच राखेर कालेबुङले जुन एउटा गरिमामय कार्यक्रम विगत वर्षौँदेखि जुन प्रकारको कार्यक्रम आयोजना गर्दै आइरहेको छ, यस वर्ष पनि त्यो गरिमालाई अक्षुण्ण राखेर हामी कार्यक्रम आयोजना गर्नेछौँ। र कालेबुङका माननीय विधायक रुदेन छाता लेप्चाज्यू यसको प्याट्रन हुनुहुन्छ अनि कालेबुङ जिल्ला समितिका अध्यक्ष विनय घिसिङज्यू, कार्यकारी अध्यक्ष रोशन राई, उहाँहरूको उपस्थितिमा आजको सभा सम्पन्न भइसके पश्चात विशेष गरेर विभागको तर्फबाट हेमन्त थुलुङ राई आजको सभामा उपस्थित हुनुहुन्छ र उहाँले उहाँको एउटा उपस्थितिमा सूचना अनि संस्कृति विभागसित हामी तालमेल राखेर यो कार्यक्रमको आयोजना गर्नेछौँ। र कालेबुङका सम्पूर्ण विद्यालयहरूलाई आजबाटै हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। हुन त तपाईँहरूले यो महापर्वको तयारी सुरु गर्नु भइसकेको छ, मलाई ज्ञात छ, प्रायः प्रायः विद्यालयहरूले स्वतन्त्रता दिवसको तयारी सुरु गरिसकेको हामीले जानकारी पाइसकेका छौँ। यहाँबाट हामी औपचारिक रूपमा पनि तपाईँहरूलाई हामी आग्रह गर्छौँ, अब तपाईँहरूले विद्यार्थीहरूलाई लिएर जुन प्रकारको स्कुलले तयारी गर्छ त्यो तयारीलाई आरम्भ गरिदिनुहोस् र सबै विद्यालयका प्रमुखहरूलाई हामी चाँडै पत्रचार गर्नेछौँ, विभिन्न सङ्घ संस्थानहरूलाई पनि हामी पत्रचार गर्नेछौँ र कालेबुङवासी सबै सबैलाई समेटेर एउटा निष्पक्ष रूपमा हामी यो कार्यक्रम अत्यन्तै भव्यतापूर्वक आयोजना गर्नेछौँ। र एउटा यसको अझै हामी यो समितिमा कालेबुङका विभिन्न सङ्घ संस्थानलाई समेटेर उहाँका प्रतिनिधिहरूलाई पनि हालेर एउटा ठुलो समिति गठन गर्नेछौँ र यसको निम्ति चाँडै नै हामी एउटा सभा डाक्नेछौँ र स्कुलका प्रतिनिधिहरूलाई पनि हामी चाँडै पत्रचार गर्नेछौँ यो जानकारी गराउँदै यो महापर्वको निम्ति अब हामी जुटौँ र कालेबुङको गरिमालाई अक्षुण्ण राखौँ भनेर आग्रह गर्छु। हामीले त्यस्तो गरेका छैनौँ, सधैँ विगत वर्षहरू जस्तै जुन मार्च पास्ट लगायत अन्य कार्यक्रमहरू जुन हुन्थ्यो त्यो कार्यक्रमहरू यथावत रहनेछ। त्यसको साथसाथै यसचोटि समारोह अध्यक्षले अघिबाटै जानकारी गराउनु भएको छ, यसचोटि हामी केही विशेष कार्यक्रमहरू पनि गर्नेछौँ, त्यो जानकारी हामी पछिबाट यहाँहरूलाई गराउँदैछौँ। अहिले हामी यसको निचोडमा पुगेका छैनौँ, तथापि हामीले कालेबुङका विधायक रुदेन छाता लेप्चालाई नै हामी मुख्य अतिथि राखेर उहाँलाई नै सलामी ग्रहण गर्न हामी आग्रह गर्नेछौँ र यसको निम्ति हामी पछिबाट सभा गरेर आधिकारिक रूपमा यहाँलाई जानकारी गराउँछौँ।